देख्न सक्नु हुन्छ है यहाँ नेरी चाहिँ रवि लामिछानेको जुन यो घण्टी छ घण्टी एकजना बुवाले लिएर आउँदा आउँदा एकदमै चौरासी हुन्छ हाम्रो 84 वर्षको बुवा हुनुहुन्छ है उहाँ चाहिँ कमसेकम नि हाम्रो अब जुन सोइ लगभग भरि 4 बजे सम्म निस्किन्छ होला सर जा 12:01 बजे सकिन्छ हाम्रो सकिन्छ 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 हाम्रो भाइ भाइ देख्न सक्नुहुन्छ है यहाँ चाहिँ एकदमै यहाँ घण्टीमय भइसकेको छ हाम्रो यो चितवन ल लाइभलाई सबैजनाले सेयर गरिदिनु ल रवि लामिछानेलाई ज जसले माया गर्नुहुन्छ सबैजनाले सेयर गरिदिनु ल देख्न सक्नुहुन्छ है यहाँनिर चाहिँ एकदमै भिडभाड भइसकेको छ उहाँको जिन्दगी अधुरो भइसकेको हराउने मैले हो मेरा ढुङ्गान चोकमा 10,000 मान्छे आएको थिएँ माओवादीका घर दिन्न भनेको भने मैले यसरी गला लागो पनि थियो त्यो तर माओवादीले मेरो साथीहरू सकेन मेरो ढुङ्गाना चोकमा ढुङ्गाना चोकमा माओवादी लाइभलाई सबैजनाले सेयर गरिदिनु होला ल मेरो त जेठो छोरो बनाएर बसेको रविलाई के भन्न चाहनुहुन्छ अब मैले रवि राम्रो छ तर बाबु तिम्रो जिम्मा छ त्यो जनता तिम्रो जिम्मा छ अब भ्रष्टाचारीलाई गले तर भक्रिएर पठाइदेऊ अब तिमीले राज्य गर्नुपर्छ तर जनताले चित्त बुझ्ने अरे गर बात तपाईँ कति वर्ष हुनुभयो म 80 वर्ष 80 वर्षको बुवाले रवि लामिछानेलाई जेठो छोराको रूपमा राखिसक्नु भएको छ यो सम्पूर्ण वयवृद्ध बुवाहरूको प्रतिनिधि आवाज हो इन्डियाको काङ्ग्रेस साइडको बराबर तुलना पुग्ने भयो अब यो काङ्ग्रेसले अब टाउको उठाउने ठाउँ पनि छैन अब यो काङ्ग्रेसको यति मतलब गयो उनीहरू जान्दै अब यिनीहरूले अब यिनीहरूले त अब हामीले सबैलाई राजीनामा दिएर अब नयाँ पिँढीलाई हामी दिने भनेर घोषणा गरिदिए हुन्छ एमाले काङ्ग्रेस काहीँ छन् यी डाका भाइहरू जनतालाई दुःख दियो भने जति हाम्रो आउँदैछन् आइसकेका छन् अब आउनेवाला भइसके अब यो जनताले के खोजेका छन् देख्नुभयो देख्नुभयो सबै कुरा चाकिसक्नुभयो अब यो बिरुवा हाम्रो आउँदैछ जनताको सेवा गर्छु भनेर आउँदैछन् जनताको सेवा मैले गरेर देखाउँछ नदेखाइले ज्वरो उखेलेर फेरि हामीले 5 वर्ष अर्को रोप रुख रोपेर त्यसले मिठो फल कसैको दिन्छ विचार गर्छु सबैले जनताहरू विचार गरेका छन् मलाई दुःख लागेको छ मात्रै पुरा गर्नलाई मात्र भाइ छ तपाईँ पनि बिहानै आउनुभएको छ के छ अब सुनिश्चित भइसक्यो त के भन्नु तपाईँले पनि देख्नु के भन्ने र अब त हाई हाई भन्ने हो नि भाइ भाइ चाहिँ कसलाई भन्नु भाइ भाइ त अब भाइ भाइ गर्ने कसैलाई पनि होइन हाई हाई गर्दै भाइ भाइलाई त्यो त पाटो माथि गइसकेपछि हो नि अहिले भाइ भाइ गर्ने भन्दा बित्तिकै अरू दललाई भन्ने कुरो हुनसक्छ त्यो चाहिँ कदापि भन्नु हुँदैन किनकि अरू दलमै आबद्ध भएका व्यक्तित्वहरूले दलप्रतिको वितृष्णा
दलमा रहेका मानवहरूले जति चाहिँ देशमा गर्नुपर्ने कामहरू हुन् ती काम नगरेको वितृष्णाको कारण चाहिँ उनीहरूलाई बाई बाई गर्नुभएको सोनी वाग्लेले भारी मत अन्तरले जित्नु भएको छ के भन्नुहुन्छ उहाँलाई सबभन्दा पहिला बधाई भन्न चाहन्छु यो देशले चिन्न सकेको थिएन होला देशले चिनिरहेको थियो होला जनताले चिन्न सक्नु भएको थिएन अब चिन्नु भएको छ अर्थतन्त्रलाई अझै माथि लिएर जानुहुनेछ यही आशा छ र बधाई दिन चाहन्छु अहिले जसरी बाह्रमा जुन खालको अवस्थाहरू देखिएको छ नि यसको कारक तत्त्वहरू कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ सबैभन्दा बाह्रमा यो देखिनुको कारण पहिलेदेखिबाट पिल्सिएका जनताहरूलाई दुई चार पैसा अनि एक बोतल रक्सीमा जुन पिलाउने बानी पारेको थियो त्यही बानीको विकास हुन नसकेको हो आफू चुनाव लड्नेहरू चाहिँ जहिले पनि संसदभित्र गए जिल्ला गाडीहरू चढे तर जनताका भावनाहरूलाई बुझ्न सकेनन् र त्यो जनताको माझमा रहने जुन प्रतिष्ठित व्यक्तित्वहरू थिए उहाँहरू पनि गाडीकै नजिक गएर सेल्फी फोटो हान्दैमा उनीहरूको जिन्दगी गयो समाजमा के भइराखेको छ समाजले कसरी परिवर्तन चाहेको छ समाजलाई हामीले गर्नुपर्ने काम के हो दायित्व के हो भनेर कसैले सम्झाउन नसक्नुको परिणाम त्यसकै परिणाम हो किनकि अबको क्रममा हामी आग्रह गर्छौँ जितेर जाने हाम्रो चाहिँ रवि लामिछानेज्यूलाई समग्र रूपमा एउटा चितवन जिल्ला मात्र होइन देशका 76 जिल्लाहरूलाई हेर्नुहुनेछ उहाँले सबैका समस्याहरू सुन्नुहुनेछ र यो देशलाई निकासको सँगसँगै विकास कसरी लिएर जान सकिन्छ त्यसका एजेन्डाहरू बनाएर रवि लामिछाने र स्वतन्त्र पार्टी मात्रै होइन अरू पार्टीमा रहेका आबद्ध रहनुभएका माननीय व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अवसर पाउनु भएको थिएन जसले त्यहाँसम्म गएर मैले केही गर्छु भन्ने चाहना भएर पनि गर्न सक्नुभएको थिएन उहाँ पार्टी अलग पार्टीका व्यक्तित्वहरूलाई पनि समेटेर उहाँले चाहिँ पक्कै पनि यसरी पिछडिएको वर्गहरूलाई तराई को भनौँ पहाडको भनौँ हिमालको भनौँ हरेक ठाउँलाई समेटेर अगाडि लैजानुहुनेछ हस् धन्यवाद धन्यवाद दर्शकवृन्द हामीले यहाँनिर चितवनवासीसँग केही प्रेडिक्सनहरू पनि गराएका थियौँ र एउटा अनुमान पनि गर्नुभएको थियो भविष्यवाणी पनि गर्नुभएको थियो हिजोदेखि नै त्यो भविष्यवाणी थियो 75-80% चाहिँ रवि लामिछानेको पक्षमा घन्टीको पक्षमा मत आउँछ भनेर त अहिले समग्रमा हामीले हेर्ने भने टेन्टेटिभ है फेरि यो ठ्याक्कै अहिले हामी भन्न सक्दैनौँ टेन्टेटिभ हेर्ने भने 72%भन्दा बढी मत आएको देखिन्छ भनेपछि चितवनवासीको अनुमानलाई हेर्नुहोस् चितवनवासीको अनुमान लगभग नजिक गइरहेको छ किनभने यो अब अझ सहरी भेट छ र घन्टीको मत अन्तर चाहिँ अझै बढ्ने लगभग प्राय सबैले त्यही भनिरहनु भएको छ त्यस अर्थमा 75-80% जुन अनुमान गर्नुभएको थियो झन्डै त्यसमै जाने जस्तो अवस्था देखिएको छ तपाईँ यता अपडेट लिएर बडो छेउमा बसिरहनु भएको छ अपडेट एकचोटि देखाइदिनुहोस् न तपाईँले अहिलेको यो 11 नम्बर वडाको एरियामा चाहिँ 700 अगाडि गएको छ 700 फेरि बढेर आएको छ क्या पहिलाभन्दा होइन अरू कुरा चाहिँ थाहा भएन तपाईँको यो हस्पिटलकै कुरा गर्नु हेर्नुहोस् रविले 32-33 दिन काम गर्दाखेरि यति राम्रो छ त्यहाँ चाहिँ हामी वृद्धहरूले चाहिँ औषधि र डक्टर पाइएको थियो अहिले फेरि त्यो रवि दिन साथ छैन अहिले फेरि त्यही अगाडि लाइन लाग्नुपर्छ विभाग 3 दिन लाग्छ तपाईँको बरु दबाई छैन भनेर पठाइदिए झन् चाँडो गरेर खान पाइन्थ्यो कसरी विभाग तपाईँलाई 3 दिनकै 4 दिन लगाइदिन्छ 4 दिन लाग्छ यदि छ दबाई छैन त बरु त्यसलाई बेच्नु म त्यसलाई दबाई नदिने होइन सिस्टम मात्रै ल्याइदिए पनि पुग्छ यो मैले हस्पिटलको 79 वर्ष कि औषधिबाट आउनुभयो औषधिबाट आएको रवि बाबुलाई अबिर लगाइदिनु भनेर खुसीले औषधिबाट आएको अरू त के बोल्न सक्छु र तर बाबुलाई अबिर लगाइदिनु आएको अब अबिर लगाइदिनु रवि लामिछानेलाई अबिर लगाइदिनको लागि का औषधिबाट आउनुभयो होइन बिहान बिहान खुसीले तपाईँलाई रवि लामिछाने किन मन परेको आमा हाम्रा छोरी नाति नातिना मारे नेताहरूले त्यो भएर खुसी लाएर उसले त केही रथ गर्छन् कि भनेर आएकी दुई बात बोल्नलाई जय घन्टी लामी छाने ल बुवाले एकदम डान्स गर्दै हुनुहुन्छ यहाँनिर नाच्दै हुनुहुन्छ है बुवा एकदमै उत्साहित खुसी हुनुहुन्छ लाइभलाई सबैजनालाई सेयर गरिदिनु होला हान्ने घन्टी हो
هلا نغرم نكسن يا تنا مارنكو بس نيو عيلي غنتي ماي باو تا روبي لجون باتيس تتي دين كام غردا عمي دوستو بريدوكو لاي هوسبيتال ما رام روبي بس تا غري كابني تي سيستم بني بس علي سكاتي تا روني غاي سانغ يي بروستو ارلي فيري تو فايلا غوزاستي باراما غاي ديرا بيتيتي بناي ديكو بار غنتي ماي ونوكو أنا أقول لك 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 स्थान नदिएपछि हाम्रो यो स्वतन्त्र पार्टीले स्थान दिएर उठाएकोले जनताले मूल्याङ्कन गरेर दिएका हो विजय पनि भइसक्यो उहाँको पनि यो एउटा खबरदारी पनि हो पुरानो पार्टी हो अनि पुरानो पार्टी त अब त 84 मा त हेरिरहनु होला 184 सिट जितेर चाहिँ हामी चाहिँ स्वतन्त्र अगाडि बढ्यौ यदि चाहिँ हजुरहरुको यो सूचना माध्यमबाट माथिकालाई पुगोस खबर के हैन उनीहरुले त थाहा पाइसकेका छन् बुझिसकेका अब इनीहरुको दिन गए यो लुटेर खाने दिन गए अब जनताको सेवा जल्ले गर्दैन ती तिनका दिन गए हैन हजुर जनता जनार्दन हुन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ अब पुष्टि हुन्छ बाबु यो चाहिँ हजुरहरुले यो खबर चाहिँ पुर्याइ दिनु होला जनताको अगाडि कसैको केही पनि लाग्छ अरे मिडियाले राम्रोसँग खबर पठाइदिनु हो सत्य पाउँ खबरहरु चाहिँ दैमन गरे पठाउनु नि सक्छ मिडियाहरु चाहिँ सुरु गर्छ मिडियाले उसले मिडिया बाबु हो भाइको तथ्य चाहिँ तपाईहरुले निकाल्दिनु पर्छ सही हुनु पर्यो 40,000 न यो 55,000 पुग्छ अहिले नि डिक्लेयर गर्न बाँकी नै छ 56,000 पुग्छ हेर्नु हेरिरहनु होला यदि पुर्याएर जिताउँछ म आज 84 मा त 100% खसाल्ने योजना छ प्रचण्डले ल्याएको गर्नु हो र केपीले ल्याएको हो र होइन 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 जनताको थम थम ल हजुर म यति जान्छु मिडियाबाट सही खबर पठाइ पर मिडियाबाट सही जानु पर्छ नै मैले मिडियाले मको गरे बेइमान पनि गर्न सक्छ राम्रोले राम्रोलाई नराम्रो नराम्रो राम्रो पनि गराउँछ मिडियाहरुले के मिडिया सस्तो हुन भयो हजुर अनि त्यो मिडियाले राम्रो महिला पुरुष नभई हुँदैन पुरुषलाई महिला नभई हुँदैन आइ भनि छोड्ने होइन नि होइन अब जे हो छोड दे मैले बुढेसकामा पैसा दिउन हाम्रो रवि सरले अरु हामीलाई चाहिए छैन हामीलाई गोजा ल्याएर पैसा हालिदिनु होइन हजुर ओम शान्तिमा त्यति पैसा दिउ ओम शान्तिमा पहिला चाहिँदैन त्यो पहिला चाहिँदैन त्यो सन्ने साथमा जानु पर्यो नि मान्छे यो सिस्टममा छ यो हामी सृष्टिकर्ताहरुले त्यो भन्न मिल्दैन के सृष्टि नै त्यही हो त सिस्टममा देश चलाइदिए पुग्यो होइन हामीले अरु केही चाहिए अरु केही चाहिए छैन हामीले कसैले सिस्टममा देश चलाइदियो जहाँ पनि सिस्टम बन्नु मलाई यो गर्नु थियो उ गर्नु थियो भन्ने होइन होइन आफ्नो व्यक्तिगत कुरा कसैले पनि माग्नु हुँदैन सिस्टममा प्रशासन सिस्टममा होस् हस्पिटल सिस्टममा होस् रोजगारी सिस्टममा अहिले रविले हामीले बुझ्नु पर्ने कुरो रविले केही गर्न सक्नेवाला छैन 21 22 21 सिट हुन्छ अब 12 अब ऊ खाइदिइहाले 12 क्याप्चर गरेर बुथ क्याप्चर गरेर खाइहाले अब रविलाई हामीले धक्का दिने गरी यसो गर्दे मेरो छोरो जागिर लगाइदिए मेरो श्रीमतीलाई काम लगाइदिए यी आदि इत्यादि कुरा केही भन्नु हुँदैन हामीले अब यहाँ आइरहेको छ मैले एउटा समाचार अघि पनि दिइसकेको छु
सरकार गठबन्धन सरकार अल्पमतमा परिसकेका छ अब बहुमत जनताको त्यो अंकगणितको भरले बहुमत पुर्याएर हुँदैन जनताको बहुमत चाहिन्छ सरकार बनाउनलाई सरकार अल्पमतमा परेछ यो सरकारले राजीनामा गर्नुपर्छ अनि रवि गएर प्रधानमन्त्री बन्नपर्छ अनि रवि गएर प्रधानमन्त्री भए सोनिम अगलेले अर्थ सम्हाल्नपर्छ सोनिमले अर्थ सम्हालिसकेपछि अब गृहमन्त्री त अब उपेन्द्रले खाइदियो होला उसले सबै क्याप्चर गरेर बसेका छ सबै भोटै क्याप्चर गर्यो गुन्डागर्दी लगाइदियो आज इत्यादि गर्यो त्यहाँलाई त अब सिके राउतले त उसले हार खान परेको छ भने हामीले के सक्थ्यौँ होला र हामीसित केही छैन हात हतियार छैन गुन्डागर्दी छैन सक्षम तरिकासित अहिले घन्टी त नबजाइदिनुहोस् आवाज नदिनुहोस् भन्ने आदेश आइसक्यो भित्रबाट अब अरूलाई किन तुसाउनु किन रिसाउनु अरूले भावादेखि खाइस् कि पाइस् कि भन्थ्यो होला हामीले त्यो भन्ने चलन छैन उनीहरूले जनताको सेवा गरेर पुगेका थिएन अब जनताको सेवा गर्न लागुन् पार्टीहरू अब जनताको सेवा जसले गरेका थियो ऊ मान्छे माथि गइसकेका छ भोट बहुमत आइसकेको छ प्रत्येक यो नेपालभरिमा भाइ साथी ससुराली महावली हाम्रो त त्यही छन् त्यही भएको नाताले हामी जथाभावी नबोलौँ जथाभावी नारा नलगाउँ जथाभावी नगरौँ अब यो सम्पूर्ण कुरा कसैलाई ढुङ्गा हाल्ने काम नगरौँ कसैले सूत्र बोली बिछा बोली बोलौँ अमृतवाणीहरू दिउँ अमृतवाणीले तपाईँको दाँत कडा हुन्छ पछाडि आउँछ पहिल्यै जान्छ तर त्यो हामी सँगसँगै जाँदैन दाँत मुखभित्रको यसलाई अनुसन्धान गर्नु होला सबैले तर त्यो कडा भएको कारणले चाँडै नै भाँचिन्छ चाँडै नै जान्छ तर जिब्रो नरम छ जन्मदानी आउँछ मर्दा पनि जान्छ रवि नरम थिए नरम भएको कडा थिए भाँचिए यी कडा एक आपसमा झगडा गर्थे बात थिए नारा लाउँथे रोडमा उनीहरूले बोलेका शब्द हामी बोल्न सक्दैनौँ उनीहरूले गरेका गाली गलोज हामी गर्न सक्दैनौँ।